तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्ते, गुड मर्निङ। सदा चाहिँ आजको यो बिहानी प्रहरमा पनि तपाईलाई स्वागत छ। म विकास थपलिया। आज गुड फ्राइडे भनिन्छ र आजको दिन तपाईहरु सबैजनाको अझै शुभ बनोस् यो कामना व्यक्त गर्न चाहन्छु। आज कार्तिक 21 भइसकेको छ, भनेको चिसोयाम सुरु भइसकेको छ। पहाडी भेगमा मात्र होइन, हिमालमा त पहिले चिसो नै थियो, तराई भेगमा समेत चिसो महसुस हुन थालिसकेको छ। बिहान बेलुकी चिसो महसुस हुन थालिसकेको छ। अहिले मौसम परिवर्तनको समय छ। यति बेला विभिन्न खालका रुगाखोकी, ज्वरो लगायतका मौसमी यस्ता संक्रमणहरू आउन सक्छन्। सावधान रहनुहोला, एकदमै सुरक्षित रहने प्रयास गर्नुहोला, न्यानो कपडा लगाउने प्रयास गर्नुहोला, बिहान बेलुकी न्यानो कपडा लगाउने प्रयास गर्नुहोला भन्दा भन्दै विपन्नका कुराहरू छन्, गरिबका कुराहरू छन्। गरिब विपन्नहरू यो जाडो याममा न्यानो हुन नसकेर उनीहरू मृत्यु भएका घटनाहरू हरेक वर्ष चाहिँ आउने गर्दछ र यो वर्ष जाडोले उनीहरूलाई सताउने मात्र छैन, कोरोना संक्रमणले पनि उनीहरूलाई दुःख दिइरहेको छ र यो जाडो याममा अझै बढी दुःख दिँदैछ। र हामी मौलिक हक जुन संविधानमा व्यवस्था गरेका छौं, घाँस बाँस कपासका मौलिक हकहरू छन्, त्यसैगरी स्वास्थ्य शिक्षा निशुल्क हुने कुराहरू छन्, यो संविधानमा लेखिएका छन् र यो संविधानमा लेख्ने पनि यिनै नेताहरू हुन् जो अहिले सरकारमा छन्, जो अहिले प्रतिपक्षमा छन्, तर उनीहरूले यो कुरालाई चाहिँ अस्वीकार गरिरहेका छन्। यसलाई बुझ्न सकिन्छ कि उनीहरू आफैले, सरकार आफैले भन्नुपर्छ अझै, अहिले कोरोना संक्रमणको जुन संक्रमण चलिरहेको छ यसको परीक्षण जाँचलाई चाहिँ हामी निशुल्क गर्न सक्दैनौँ भनेर अदालतसम्म निवेदन दिइरहेको कुराहरू छन्। यसले हेर्दा के देख्छ भने नेताहरू बोल्छन्, लेख्छन् तर व्यवहारमा कार्यान्वयन गर्दैनन् र यो कार्यान्वयन गर्नुपर्दछ। संविधानमा जे लेखिएको छ, मौलिक हकका कुराहरू जुन छन्, घाँस बाँस कपास स्वास्थ्य शिक्षा, यी कुराहरू प्रत्याभूत गर्नुपर्दछ। नेताहरू सरकार मितव्ययी बन्नुपर्दछ, उनीहरूका सेवा सुविधा भत्ता कटौती गरेर भए पनि जनतालाई सेवा सुविधा दिनुपर्दछ। र बिहान यो कुरा भन्दै तपाईहरूले पठाएका सुन्दर तस्बिरहरूतर्फ लाग्न चाहन्छु। पहिलो तस्बिर पठाउनु भएको छ दिनेश बुढाथोकीले पठाउनु भएको छ, जाडोयामकी यसलाई झल्को दिने गरी तस्बिर पठाउनु भएको छ। झरिजाने फुललाई पनि हुने रहेछ शीतको आशा भनेर लेख्नु भएको छ। लुहै तराईतिर पनि जाडो सुरु हुँदैछ, हो तराईतिर पनि जाडो सुरु हुँदैछ। पहाडमा जाडो भइसकेको छ, बिहान बेलुकी धेरै नै जाडो महसुस हुन्छ, तराईमा पनि जाडो हुन थालिसकेको छ। स्टे सेफ स्टे हेल्दी लेख्नुहुन्छ र जाडोयाममा सेफ रहनुपर्छ, हेल्दी रहनुपर्दछ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। अर्को तस्बिर सुन्दर तस्बिर, फुलको तस्बिर। यो फुलको पनि नाम लेखिदिनु भएको भए अझै राम्रो हुन्थ्यो। मलाई ठ्याक्कै यो फुलको नाम चाहिँ आएन, तर फुल निकै सुन्दर छ। यो तस्बिरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को तस्बिर पठाउनु भएको छ एलपी पाण्डे अर्जुनजीले। हामीलाई नियमित रूपमा उहाँले यस्ता तस्बिरहरू पठाउँदै आउनुभएको छ र यो तस्बिर पठाउनु भएको छ धादिङको हेपिगे फाँटमा पाकेका धान र अहिले किसानहरू धान यसरी नै पाकेका धानलाई काट्ने, त्यसैगरी घर भित्राउने क्रममा रहेका छन् र यो फाँटको धान को तस्बिर पठाउनु भएको छ। यो फाँट निकै सुन्दर छ, फाँटमा जुन धान पाकेका छन्, लह लह धान पाकेका छन्, निकै सुन्दर तस्बिर। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को तस्बिर पठाउनु भएको छ सुजाता मानन्दरजीले पठाउनु भएको छ। पद्म शमशेरले बनाएको दिल्ली बजार स्थित पद्मकन्या स्कुल बन्दको अवस्थामा रङरोगन गर्दै भनेर जुन रङरोगन गर्दाको तस्बिर पठाउनु भएको छ। स्कुल लकडाउनपछि अहिले स्कुलहरू खुल्न सकिरहेका छैनन् र स्कुल बन्द रहेको अवस्थामा स्कुल व्यवस्थापनले यस्ता रङरोगन गरेर चिटिक्क बनाएको छ र यो चिटिक्क बनेको स्कुलमा चाँडै नै विद्यार्थीहरू जाने अवस्था चाँडै नै आओस्, कोरोना संक्रमण नियन्त्रणमा आओस् भन्ने हामी कामना गर्न चाहन्छौँ र यो तस्बिरको लागि सुजाता मानन्दजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसपछि लागौँ हाम्रो आज हामीले उठाएका विषयवस्तुहरुतर्फ विषयवस्तुहरु यिनै छन्। अघि पनि मैले सुरुवातमै चर्चा गरिसके कोरोना परीक्षण र उपचार निशुल्क हुनै पर्छ भनेर सर्वोच्च अदालतले भनेको छ। तर सरकारले पुनरावलोकन निवेदन दिएको छ कि कोरोना संक्रमणको परीक्षण र उपचार हामी निशुल्क गर्न सक्दैनौं। गरिब विपन्नलाई मात्र अथवा केही त्यस्ता क्षेत्रहरु छुट्याएको छ, विशेष वर्गहरु छुट्याएको छ। विपन्न गरिब अथवा जसले उपचार गर्न सक्दैन, जसले परीक्षण गर्न सक्दैन, उनीहरुको लागि मात्रै हामी परीक्षण र उपचारको व्यवस्था निशुल्क गर्दछौं भनेर सरकारले भनेको छ। तर सबै नागरिकले समान हक जुन संविधानले प्रत्याभूत गरेको जुन हक छ त्यो पाउनु पर्छ भनेर भनिसकेको अवस्थामा सर्वोच्च अदालतले कोरोना परीक्षण र उपचार निशुल्क हुनै पर्छ भनेर भनेको छ। यो सामग्री हामीले राखेका छौं। यहाँ सर्वोच्च अदालतले कोरोना परीक्षण र संक्रमितको निशुल्क उपचार गर्नु भन्ने आफ्नो फैसलालाई उचित ठहर्याउँदै त्यसलाई पुनरावलोकन नगर्ने निर्णय गरेको छ। सबै नागरिकको निशुल्क जुन कोरोना परीक्षण र संक्रमितको उपचार गर्न नसकिने भन्दै सरकारले सर्वोच्च अदालतको फैसलामाथि पुनरावलोकन निवेदन दर्ता गरेको थियो। गत असोज 15 मा जारी उक्त आदेश उल्ट्याउनु पर्ने भनी सरकारले दिएको निवेदनलाई सर्वोच्च अदालतकै 3 सदस्यीय पूर्ण इजलासले अस्वीकार गरेको छ। यो आदेशसँगै कोरोना संक्रमित नागरिकको निशुल्क उपचार गर्न सरकार थप बाध्य चाहिँ हुनेछ। तर व्यवहारिक रूपमा के गर्दछ अब भने यो चाहिँ हेर्न बाँकी रहेको छ। र अर्को सामग्री हामीले लिएका छौं। कोरोना संक्रमणकै बीचमा धेरै स्वास्थ्यकर्मी चिकित्सकहरू कोरोना संक्रमित भएका छन्। उनीहरूले तलब भत्ता पनि राम्रोसँग नपाएको कुराहरु भइरहेका छन्। यस बीचमा वीरका स्वास्थ्यकर्मी आन्दोलित बन्नु परेको छ। कोरोना संक्रमितको उपचारमा खटिएका वीर अस्पतालका स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाएको भन्दै आन्दोलनमा उत्रिरहेका छन्। यो समाचार कान्तिपुर दैनिकले छापेको छ। दैनिक 1 घण्टा काम छाडेर उनीहरू अस्पताल परिसरमा 4 दिनदेखि धर्ना बसिरहेका छन्। अस्पतालले संक्रमण व्यवस्थापनमा खटाएर पनि गुणस्तरीय स्वास्थ्य सुरक्षा सामग्री पीपीई भनिन्छ नदिएको, समयमा तलब भुक्तान नगरेको र लकडाउन यता हालसम्म एक पटक पनि जोखिम भत्ता नदिएको लगायतका विषयहरु उठाएर उहाँहरु अहिले आन्दोलित बन्नु परेको छ। र धेरै अस्पतालहरुको अहिले अवस्था के छ भने स्वास्थ्यकर्मीहरु चिकित्सकहरु संक्रमित भएर घरमा बस्नु परेको अवस्था छ र करारमा अस्थायी रूपमा अन्य स्वास्थ्यकर्मीहरु त्यसैगरी नर्सहरु चिकित्सकहरु ल्याउनु परेको अवस्था छ। र उनीहरुलाई पनि प्रोत्साहन भत्ता, तलब, सेवा सुविधा नदिएका कुराहरु आइरहेका छन्। यस्तो बेलामा जो आफ्नो ज्यानलाई हत्केलामा राखेर काम गरिरहेका छन् उनीहरुले तलब भत्ता जस्ता सामान्य कुराहरु पनि नपाउनु भनेको चाहिँ यो एउटा निकै दुखद कुरा हो। सरकारले कोरोनाको परीक्षणमा जुन पछाडी हटिरहेको छ, उपचारमा पछाडी हटिरहेको छ, त्यस लगत्तै जसै स्वास्थ्यकर्मीहरुका यस्ता कुराहरु आइरहेका छन्। यसले पक्कै पनि काम गर्नेहरुको लागि, कोरोना संक्रमण नियन्त्रणमा काम गर्नेहरुको लागि, उपचारमा काम गर्नेहरुको लागि दुखी तुल्याएको हुनुपर्छ। अर्को हामीले समाचार लिएका छौं। नरवणेलाई मानार्थ महारथीको दर्जानी प्रदान गरिएको छ। भारतका सेनाध्यक्ष हुन् उनी। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय स्थल सेना प्रमुख मनुष्मकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी प्रदान गरेकी छिन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा हिजो साँझ भण्डारीले नरवणेलाई मानार्थ महारथीको दर्जानी चिन्ह, खड्ग र प्रमाणपत्र प्रदान गरेकी हुन्। नेपाली सेनाको मानार्थ महारथीको सम्मान पाउने नरवणे 18औं भारतीय सेना प्रमुख हुन्। नेपालका प्रधान सेनापति थापाले 2075 पुस 28 गते भारतीय स्थल सेनाको मानार्थ सेना प्रमुख उपाधि ग्रहण गरेका थिए। यसरी नेपाल र भारतीय सेना प्रमुखहरूले एकअर्का देशमा यसरी मानार्थ महारथीको दर्जानी चिन्ह अथवा त्यो पद लिने प्रचलन रहँदै आइरहेको छ। र यसले दुई देश बीचको सम्बन्ध, दुई मुलुक बीचका सेनाहरू बीचको सम्बन्ध सुदृढ बनाउनेछ र एउटा सम्बन्ध हुनेछ, छिमेकी मुलुक बीचको जुन सम्बन्ध हुनेछ यो सम्बन्ध हार्दिकता आउनेछ भन्ने हामी विश्वास लिन सक्छौं। र अर्को समाचार लिएका छौं। एउटा विश्वव्यापी चासोको विषय बनेको, विश्वका सबै मानिसहरुको चासोको विषय हुनुपर्छ कि अमेरिकी निर्वाचन, अमेरिकी इतिहासकै निकै प्रतिस्पर्धात्मक मानिएको यसपालिको राष्ट्रपति निर्वाचनको परिणामको पर्खाई भइरहेको छ। र आज चौथो दिन भइसकेको छ। पूर्व उपराष्ट्रपति जो बाइडेन र राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको निर्वाचन परिणाम घोषणा नजिक पुगेको बताइएको छ। स्थानीय समयअनुसार बिहीबार रातिसम्म आगामी 4 वर्षीय नेतृत्वको स्पष्ट चित्र आउने अनुमान गरिएको छ। र अहिलेसम्म जो बाइडेन निकै अगाडि देखिएका छन् र जितको एकदम नजिकै छन् उनी। निर्वाचनमा डेमोक्रेटिक पार्टीका प्रत्याशी जो बाइडेन ले विभिन्न अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएअनुसार प्रेस एपीका अनुसार चाहिँ बाइडेनले 264 इलेक्टोरल भोट जितेका छन् भने उनी जितबाट मात्रै 6 इलेक्टोरल भोट टाढा छन्। कुनै सामतकारिक उलटफेर भएन भने बाइडेन अमेरिकाको 46औं राष्ट्रपति बन्ने जस्तो अहिले पछिल्लो मतपरिणामहरूले देखाएको छ। राष्ट्रपति निर्वाचित हुन इलेक्टोरल कलेजको कुल संख्या 538 को बहुमत अर्थात 270 इलेक्टोरल भोट जित्नुपर्ने हुन्छ। उता राष्ट्रपति जो वर्तमान राष्ट्रपति छन् डोनाल्ड ट्रम्प भने जम्मा 214 इलेक्टोरल भोट जितेको अहिलेसम्मको नतिजाले देखाएको छ। विजय हुनको लागि ट्रम्पले 56 इलेक्टोरल भोट जित्नुपर्ने हुन्छ। यहाँ चाहिँ वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले अब जितका लागि 56 इलेक्टोरल भोट जित्नुपर्ने अवस्था छ भने उनका प्रतिद्वन्दी जो बाइडेनले मात्र 6 इलेक्टोरल भोट ल्याइ पुग्ने अवस्था देखिएको छ। यसले पनि जो बाइडेन अब ले व्हाइट हाउस जाने तयारी गर्दै गरे हुन्छ कि भन्ने जस्तो देखिएको छ। र त्यहाँको यो जुन अघिल्ला वर्षहरुमा हामीले देखिरहेका थियौं, एक दुई दिनमा अमेरिकाको निर्वाचनको मत परिणाम आइसक्ने थियो, तर यसपटक 4 दिन भइसकेको छ, अझै पनि एउटा बाइडेनले जित्छन् कि भन्ने जस्तो देखिएको छ। तैपनि कुनै चमत्कार भइहाल्न सक्ने पनि जे पनि हुन सक्छ, निर्वाचन हो र किन यस्तो भइरहेको छ। र अझै ट्रम्पका समर्थकहरूले अदालतमा गएर यो मत परिणामलाई चुनौती दिइरहेका छन्। उनीहरू अदालत पनि गइसकेका छन्, अदालतको ढोका पनि ढकढकाइसकेका छन् र अमेरिका भित्रको यो राजनीति, यो निर्वाचन र यो निर्वाचन परिणामपछि आउने प्रभावहरुका विषयमा हामी यो ब्रेकपछि कुराकानी गर्नेछौं। हामीसँग रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। अमेरिकी राष्ट्रपति निर्वाचन बारे पूरा विश्वका मानिसहरू जस्तै नेपालीहरुमा पनि खास चासो रहँदै आएको छ र खास गरी अमेरिकामा रहेका जो नेपालीहरू त्यहाँ बसोबास गर्छन् उनीहरुको आफ्नै खालका चासोहरू छन्, आफ्नै खालका सरकारहरू छन् र उनीहरू आफै पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा अमेरिकी यो निर्वाचनमा सहभागी पनि भएका छन्, संलग्न पनि भएका छन्, भोट गरेका छन् र उनीहरूको नेपालीहरूको चासो के रहेको छ र यो जुन मत परिणाम आउँछ यो मत परिणाम पछिको प्रभाव के रहन सक्छ। खास गरी अहिले डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेदवार बनेका जो बाइडेन जितको नजिक पुगिसकेका छन् र उनको जित भएमा यसले पार्ने प्रभाव के हुन सक्छ, यस विषयमा कुराकानी गर्नको लागि अमेरिकामा रहेका पत्रकार दिनेश जङ शाह हामीसँग जोडिएका छन्। दिनेश जी, यहाँलाई स्वागत छ। यस, थ्यांक यू। कस्तो छ माहौल, के गर्दै हुनुहुन्छ तपाईँ अहिले? अहिले त त्यहाँ मत परिणाम आउँदै गरेको अवस्था छ, जो बाइडेन जितको नजिक देखिएको छ तर अझै जित भइहाल्यो भन्ने अवस्था पनि छैन। के भन्छन् त्यहाँ मानिसहरू? अब चुनाव झन्डै, चुनावको नतिजा झन्डै झन्डै एकदम नजिक, घोषणाको नजिक छ। अब सरसर्ती हेर्दा अब जो बाइडेन, डेमोक्रेटिक उम्मेदवार जो बाइडेन विजयको नजिक छन्, तर त्यही पनि चुनावी परिणाम, चुनावी भोट काउन्टिङ अन्तिम चरणमा गएको हुँदा यो तरवारको धारमा जस्तो गइरहेको छ। यद्यपि अब जो बाइडेनको जित अब निश्चित जस्तै देखिन्छ। भनेको जो बाइडेन अब व्हाइट हाउस जाने तयारी गर्दै गर्दा हुन्छ भन्ने जस्तो अहिले देखियो। हजुर, अब किनकि अब अहिले 5वटा स्टेटहरुको ब्याटल ग्राउन्ड स्टेट भनिन्छ जसले चुनावलाई प्रभाव पार्छ। त्यो 5वटा ब्याटल ग्राउन्ड स्टेटहरुको चुनावी परिणाममा चुनाव परिणाम काउन्ट भइरहेको छ र सम्भवतः अब सायद एउटा नर्थ क्यारोलाइनामा मात्र सायद भालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पले जित्न सक्छन्। सायद अरु बाँकी 4वटा स्टेटहरुमा निकै प्रतिस्पर्धा भइरहेको छ र सम्भावित चुनावी मतगणना र मतगणनाको ट्रेन्ड र यो भुलाकी मतपत्रको काउन्ट भइरहेको स्थितिले गर्दा र शहरी क्षेत्रको मतदान, ती क्षेत्रमा पनि, त्यो राज्यहरुमा पनि शहरी क्षेत्रको मतदान काउन्ट अन्तिम चरणमा पुगेको अवस्थामा बाइडेनले अरु बाँकी 4वटा राज्यहरुमा जित हासिल गर्छन् र सायद उनी 300 भन्दा बढीको इलेक्टोरल कलेज हासिल गर्छन् भन्ने अनुमान यहाँका विश्लेषक मिडियाले गरिरहेका छन्। दिनेश, यो भन्दा अगाडि हामी के देख्थ्यौं भने त्यहाँ निर्वाचन भएको कतिपय सामान्यतया चाहिँ त्यही रातमै अथवा त्यसको 24 घण्टा भित्रै मत परिणाम आइसकेको हुन्थ्यो, तर यसपटक 4 दिन बितिसकेको छ, त्यै पनि अझै कति समय लाग्ने भन्ने टुङ्गो लागेको जस्तो देखिएको छैन सरसर्ती हेर्दाखेरि। यो किन भइरहेको छ? यसको एउटै कुरा के हो भने कोभिडले अहिलेको अमेरिकी इलेक्सनलाई प्रभावित गर्यो। मुख्य कुरा जब कोभिडले अमेरिकी समाजलाई एकदम त्राहित बनाएको, त्यसको इलेक्सनको के फर्मेटहरु चेन्ज गरियो, त्यसमा चाहिँ र त्यसमा हुलाकी मतदानबाट ल्याउने प्रक्रियालाई अगाडि पार्यो र अर्को महत्त्वपूर्ण कुरा यो पटकको चुनावमा अत्यधिक मत खस्यो झण्डै 16 करोडको हाराहारीमा मत खस्यो भनिन्छ यो झण्डै 100 वर्ष यताको सबैभन्दा बढी भोटिङ टर्न आउट हो यो हाईएस्ट टर्निङ आउट भनिरहेको छ जबकि अघिल्लो 4 वर्ष अगाडिको चुनावमा भन्दा पनि झण्डै 2.5 करोड बढी मत खसेको छ र त्यसमा पनि महत्त्वपूर्ण कुरा चाहिँ 10 करोड मत चाहिँ चुनावको अघिल्लो दिन नै खसिसक्यो त्यसले गर्दा चुनावको दिनमा त जम्मा 4.5 करोड 5-6 करोड हाराहारीमा मात्र खस्यो त्यसले गर्दा अनि त्यसमा पनि झण्डै 6.5 करोड भोटिङ चाहिँ मान्छेहरूले हुलाकबाट पठाउँदा यो कति दिनहरु लाग्ने अनि त्यो प्रक्रियाले गर्दा अब त्यो जसरी विद्युतीय प्रविधिले भोटिङ काउन्ट गर्न पनि सक्ने अवस्था भएन ती हुलाकबाट आएका मतपत्रहरूलाई हुलाकबाट आएका मतपत्रहरूलाई काउन्ट गर्ने तरिका ख्यातै हाम्रो नेपालको जस्तो एक रातमा मान्छेहरूले 50000 60000 1 लाख अब 20 लाख 40 लाख 50 लाख 60 लाख भोटरहरू भएको एउटा राज्यहरुमा त्यत्रो मत काउन्ट गर्दा यसले टाइम लिएको हो एउटा कुरा र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने भोटिङ टर्न आउट पनि हाईएस्ट हुन गयो र सबैभन्दा यसको एउटै असर चाहिँ के हो भने कोभिडले यसलाई असर गर्यो र दिनेश जी कि अहिलेसम्म जो बाइडन 6 इलेक्ट्रल भोटको दूरीमा मात्र रहेका छन् जबकि डोनाल्ड ट्रम्प करिब 56 हैन इलेक्ट्रल भोट उनी ल्याउनुपर्छ जितको लागि यहाँ के देखिन्छ भने जो बाइडनले चाहिँ जित हासिल गरिरहँदाखेरि के त्यसलाई डोनाल्ड ट्रम्पले मान्न तयार छन् सत्ता सहज रूपमा हस्तान्तरण गर्न तयार छन् भन्ने एउटा प्रश्न पनि उठिसकेको छ र यसअघि डोनाल्ड ट्रम्पले यदि अहिले जुन निर्वाचन चलिरहेको छ यसमा चाहिँ धाँधली भएको छ भनेर पनि अभिव्यक्ति दिएका छन् सर्वोच्च अदालत जाने पनि अभिव्यक्ति दिइसकेका छन् यसले के देखाउँछ यो त डोनाल्ड ट्रम्पको एउटा एज अ क्यारेक्टर उनको क्यारेक्टर उनले त यो चुनाव अघि नै भनिसकेका थिए म चुनावमा तपाईं इलेक्सन रिजल्ट स्वीकार गर्नुहुन्छ कि गर्नु हुँदैन हारेपछि भन्दा म आई कान्ट से एनीथिङ भन्ने खालको उनले जवाब त्यति पनि दिइसकेका थिए उनको यो चरित्रले त अवश्य रूपमा उनले यस्तो गर्छन् भन्ने कुरा त धेरैले अनुमान गरेका थिए र स्वभावत उनले गरिसके तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उनले अब यो रेस इलेक्टोरल कलेजको रेस त्यति कम्पिटिटिभ पनि यसो हेर्दा कम्पिटिटिभ देखिए पनि यो फाइनल स्टेजमा जाँदा थोरै मतले मात्र जो बाइडेनले इलेक्टोरल कलेजले जित्ने जस्तो देखिएन अब 5 वटा स्टेट बाँकी रहेको स्थितिमा झन्डै 4 स्टेट उनले जित्छन् कि भन्ने अनुमान भएको अवस्थामा अब यो एउटा कुनै स्टेट मात्र पर्टिकुलर स्टेट मात्र भएन जबकि डोनाल्ड ट्रम्पले 4 वटा 5 वटा अरू स्टेटमा लसुट गर्ने तयारी गरिरहेको बेला यो त्यति प्रभावकारी हुन्छ हुँदैन कि भन्ने कुराहरू विश्लेषकहरू बताउँछन् जस्तो तपाई 2000 को इलेक्सनमा हेर्न सक्नुहुन्छ एल गोर र जर्ज बुशको त्यो इलेक्सनमा चाहिँ एउटै स्टेटमा जबकि 400 500 600 मतको मात्र फरक थियो जबकि लाखौं 50 लाख भोटर भएको स्टेटमा जब 200 300 को मतको हाराहारी हुन्छ त्यो त्यतिबेला सर्वोच्च अदालतले हस्तक्षेप गर्न पुग्यो तर डोनाल्ड ट्रम्पलाई लागेको होला भने उनको फेभरमा चाहिँ यहाँको सुप्रिम कोर्ट उनका कन्जर्भेटिभ जस्टिसहरु धेरै भएको अवस्थामा उनले फाइदा लिन सक्छन् यो मत परिणाम के आउला एक ठाउँमा छ तर नेपालीहरुको खास गरी नेपाली लगायतका आप्रवासीहरुको आफ्नै हालका चासो आफ्नै हालका सरकारहरु रहँदै आएका छन् ट्रम्पले जित्नु र जो बाइडेनले जित्नुमा तात्विक भिन्नता चाहिँ नेपाली लगायतका आप्रवासीहरुको लागि के हुन्छ अवश्य रूपमा डोनाल्ड ट्रम्पको पछिल्लो 4 वर्ष कार्यकालमा उनको प्रमुख टार्गेट भनेको आप्रवासी अल्पसंख्यकहरुलाई नै हो उनले उनको प्रशासन र उनले हदसम्म भ्यासम्म अमेरिकी आप्रवासनको ट्रेनलाई कर्ब गर्न खोजेका थिए उनीहरूले डिमोरलाइज गर्न हरसम्म प्रयास गरेको तर विडम्बना उनले भनेको जस्तो कांग्रेसको दुवै सदनमा उनीहरुको स्पष्ट बहुमत नहुँदा उनीहरूले धेरै कुरा गर्न सकेनन् त्यही पनि धेरै कुराहरु उनीहरूले धेरै किसिमका विद्यार्थी भिसाहरुमा एस1 भिसाहरुमा त्यसपछि गएर यो टिबी को सन्दर्भमा यो टिपीएस को सन्दर्भमा पनि उनीहरूले धेरै खालको बाब देदानहरु ल्याउन खोजे तर अब अभियसली रूपमा किनकि डेमोक्रेट पार्टी इमिग्रेसन सम्बन्धी अलिकति मैत्री सम्बन्ध राख्ने पार्टी भन्छ अभियसली रूपमा यसले नेपाली विद्यार्थीहरु यहाँ कागज बिन रहेका नेपालीहरुलाई अवश्य रूपमा यसले फाइदा गर्नेछ किनकि जो बाइडेनले उनले भनिसकेका छन् कि यहाँ रहेका झन्डै 12 मिलियन यो गैर कानुनी रूपमा बसेका आप्रवासीहरुलाई म मूल धारमा ल्याउँछु भन्ने कुरा यो अवश्य रूपमा कन्जर्भेटिभ भन्दा लिबरल पोलिटिक्सले अवश्य रूपमा यो नेपाली लगायत सबै आप्रवासीहरुलाई यसले मद्दत गर्छ जस्तो लाग्छ एस1बी भिसा मात्र होइन जो नेपाल लगायतका मुलुकहरुबाट त्यहाँ अमेरिकामा पढ्नको लागि अथवा काम गर्नको लागि जान चाहन्छन् उनीहरुको लागि कुनै प्रभाव पार्छ अवश्य जबकि डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि धेरै असम्म विद्यार्थीहरुलाई विद्यार्थीहरु जस्तो अमेरिकामा आएर पढ्नु मात्र ठूलो कुरा होइन पढिसकेपछि यहाँ इस्टाब्लिश हुनलाई यहाँको मूलधारमा अगाडि बढ्नलाई कानुनी रूपमा बसोबासको व्यवस्था अथवा कानुनी रूपमा लिगल्ली रूपमा काम गर्न पाउने अवस्था पाउनु पनि एकदम च्यालेन्जिङ हुँदै गएको थियो उनको समयमा जबकि त्योभन्दा अगाडि ओबामाको पालासम्म एकदमै फ्लेक्सिबल थियो जस्तो तपाई कलेजबाट ग्रेजुएट गर्नुभयो भने सजिलै खालको थियो अहिले धेरै खालको वेटिङ लिस्टहरु पनि लामो समय वेट गर्नुपर्ने विभिन्न क्राइटेरियाहरुले गर्दा विद्यार्थीहरुलाई एकदमै झन्झटको अवस्थामा थियो तर अवश्य रूपमा अब यो बाइडेनको जित दिनेश अब हामी एकदमै अन्तिममा छौं अन्तिममा छोटकरीमा भन्दिनु होला जस्तो कि अमेरिका र चीन बीचको सम्बन्ध चाहिँ अलि उतारचढावपूर्ण रहँदै आएको छ अझै भनौं ट्रम्पको पालामा त अझै तिक्ततापूर्ण सम्बन्धै रहँदै आइरहेको छ अमेरिका र चीन बीचको सम्बन्ध यसको भूराजनीतिक सम्बन्ध चाहिँ नेपालसँग पनि कतै न कतै रूपमा जोडिएको छ र जो बाइडेनले जितिसकेपछि यसमा फरक आउन सक्छ अथवा नेपालको सन्दर्भमा जोड्दाखेरि नेपाललाई केही लाभ हुने अथवा नेपालसँग केही प्रभावित हुने कुराहरू आउन सक्छ अवश्य रूपमा यसले अवश्य रूपमा जो बाइडेनको चुनाव जित्ने र डेमोक्रेटहरुको जित्ने अवश्य रूपमा यो अमेरिकी फरेन पोलिसी युटर्न नै हुन्छ किनकि डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट पोलिसी अवश्य रूपमा बाहिरी देशहरुसँगको सम्बन्धमा उनले टोटली आइसोलेट गरेका थिए तर अवश्य रूपमा यसले चीनसँगको सम्बन्ध पनि मलाई जहाँसम्म लाग्छ चीनसँगको सम्बन्ध अवश्य सुध्रिनेछ र भारतसँगको सम्बन्ध पनि यथावत यिनीहरुको पहिला जस्तै कायम रहनेछ र त्यसले गर्दा नेपालको सम्बन्धलाई पनि अवश्य प्रभाव पार्नेछ किनकि यहाँ सहयोगी अमेरिकी सहयोगहरुको कुरा अमेरिकी फन्डको कुराहरु पनि छ अमेरिकी अलिकति फेरि अमेरिकाको समन्वयकारी भूमिकालाई एकदमै अगाडि बढाउनेछ जस्तो पेरिस सम्झौतालाई अगाडि बढाउनेछ फेरि अमेरिकाले र इरानसँगको त्यो सम्बन्धलाई अलिकति फेरि यिनीहरुले पिसफुल उसको मार्गमा लिनेछन् धेरै कुराहरुले यो किनकि डोनाल्ड ट्रम्पले धेरै कुराहरुको भन्दा युटर्न जाने भएकोले अवश्य रूपमा सकारात्मक प्रभाव पार्छ जस्तो मलाई लाग्छ। हस् धन्यवाद यहाँको अमूल्य समयको लागि र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू। र उनी थिए अमेरिकामा रहेका नेपाली पत्रकार दिनेश जङ शाह र त्यहाँको निर्वाचनको मतपरिणामहरु आइरहेको छ र यसले पार्ने प्रभावका विषयमा आज हामीले कुराकानी गरौं जो बाइडेन जितको धेरै नै नजिक छन् र जो बाइडेनले जित्दा र ट्रम्पले जित्दा पनि अमेरिकाको नीतिले विश्वव्यापी रूपमै प्रभाव पार्ने गर्दछ र खास गरी चीन र भारत जस्ता ठूला मुलुकहरुको बीचमा हामी नेपाल छौं र यो भूराजनीतिको कारणले गर्दाखेरि पनि अमेरिकाली नीतिका कारणले गर्दाखेरि नेपाल समेत प्रभावित हुने गर्दछ यी लगायतका विषयमा कुराकानी गर्यौं आजको गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ भोलि फेरि अर्को विषय सन्दर्भ लिएर उपस्थित हुने नै छौं आजको लागि बिदा दिनुहोस् नमस्ते